रविन्द्र सर कार्यक्रममा स्वागत छ। धन्यवाद छ सुरेशजी। यी बेला भक्तपुरमा शहीद दिवसको उपलक्ष्यमा भनेर होइन खोखो प्रतियोगिता भइरहेको छ, फुटबल प्रतियोगिता भइरहेको छ। हरेक वर्ष फाल्गुन 8 गते शहीद दिवस मनाउन थालिरहेको छ। विशेष गरेर फाल्गुन 7 गते प्रजातन्त्र दिवस मनाइन्छ देशभरि होइन। भक्तपुरका समुदायले फाल्गुन 8 गते शहीद दिवस किन मनाइन्छ? धन्यवाद छ जिज्ञासाको लागि। र सर्वप्रथम 2046 सालको राष्ट्रिय जनआन्दोलनमा शहादत प्राप्त भएका हाम्रा भक्तपुरका 6 जना योद्धाहरू र त्यस क्रममा करिब 14वटा जिल्लाबाट कुल 41 जना योद्धाहरूले शहादत प्राप्त गरेका थिए। म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र त्यस क्रममा धेरै योद्धाहरू घाइते हुनुभएको थियो। मलाई लाग्छ भक्तपुरमै मात्र पनि करिब फाल्गुन 8 गतेकै दिन 36 जना भन्दा 3 दर्जनभन्दा बढी साथीहरू गोली र लाठीबाट घाइते हुनुभएको थियो। कतिपय उहाँहरूमध्येमा धेरै साथीहरू बितिसक्नु भएको छ भने कति साथीहरू अहिले पनि जीवित हुनुहुन्छ। उहाँहरूप्रति म योद्धाहरूप्रति म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। जहाँसम्म यहाँको जिज्ञासाको सवाल छ त्यस विषयमा 2046 साल फाल्गुन 7 गतेबाट नेपाली कङ्ग्रेस र वाम मोर्चाको संयुक्त आयोजनामा 7 गतेबाट प्रजातन्त्र विरोधी अथवा प्रजातन्त्र पुनर्स्थापनाको लागि आन्दोलन सुरु भएको थियो। र त्यस क्रममा फाल्गुन 7 गते काठमाडौँमा केन्द्रित कार्यक्रम थियो भने फाल्गुन 8 गते देशव्यापी आम हडतालको कार्यक्रम रहेको थियो। र त्यस क्रममा भक्तपुरमा बिहान करिब 8:30 बजेतिर सुदेमरीबाट जुलुस गर्ने अथवा बन्द आह्वान गर्दै जुलुस गर्ने नेपाल मजदुर किसान पार्टीको निर्देशन तत्कालीन नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ जिल्ला समितिलाई प्राप्त भयो। र त्यही निर्देशन अनुसार हामीले सुरेमदीबाट एउटा र्याली सुरु गऱ्यौँ। त्यो र्याली अगाडि बढ्दै तालाटुन्सी पुग्दा अर्को समूह थप्यो। त्यहाँ पनि एउटा सभा सम्बोधन भयो। र त्यसबाट अगाडि दत्तात्रेयमा एउटा पसल खुला थियो र त्यहाँ धेरै चर्को नाराबाजी भयो। पसल बन्द भएपछि जुलुस अगाडि बढ्यो र जुलुस अगाडि बढेर इनाचो बढ्दै गर्दा इनाचोमा एउटा प्रहरी भ्यान भयो। प्रहरी भ्यान मास देखेपछि साइड लाग्न बाध्य भए र त्यहाँबाट पनि जुलुस अगाडि बढेर गोलमदीमा रोक्ने एकदमै ठुलो प्रयास प्रहरीले गर्यो। त्यहाँ पनि रोक्न सकेन र सुकुल्डकामा अझ थप प्रहरी बलसहित रोक्ने प्रयास गरेको थियो। त्यहाँ पनि रोक्न नसकेपछि तौमडी जब जुलुस पुग्यो, सायद आधी जुलुस अगाडि बढिसकेको थियो, आधी जुलुस तौमडी पुगिरहेको अवस्थामा अचानक कुनै चेतावनी कुनै सङ्केत स्वरूप अचानक गोली चलेको आवाज आयो। र पछि थाहा पाएँ दोस्रो विश्वयुद्धमा समेत प्रतिबन्धित दमदम गोली चलाएको रहेछ। र त्यस गोलीबाट त्यही दिन करिब तौमदीमै राजकुमारजी ढल्नुभयो, हरिकृष्ण भुजो ढल्नुभयो, अरू धेरै साथीहरूलाई गोली लाग्यो। र 9:15 बजेतिरबाट सुरु भएको त्यो गोलीकाण्ड करिब 12:30 बजेसम्म चलिरहेको थियो। र हाम्रो कृष्णराम दुवाललाई साँकोठामा गोली लागेको थियो। सायद उहाँ त्यहीँ बित्नुभयो। र त्यसपछि निर्मल कुमार साके भन्ने साथी हुनुहुन्थ्यो, उहाँलाई तिबुक्सेमा गोली लागेको थियो। सम्भवतः उहाँ पनि त्यही स्पट नै डेथ हुनुभयो। र त्यसरी उक्त दिन अचानक दोस्रो विश्वयुद्धमा समेत प्रतिबन्धित गोली चलाएर शहादत मान्छेहरूलाई मार्ने काम पञ्चायती दमनकारीहरूले गरेको हुँदा त्यो दिनलाई स्मरण गरेर मलाई लाग्छ पञ्चायतको काल फाल्गुन 8 प्रमाणित भएको थियो। र त्यसपछि देशैभरि आन्दोलन हुन थाल्यो। र मैले अघि पनि भने करिब 14 जिल्लामा 40 जना योद्धाहरूले शहादत प्राप्त गरेका थिए। कुल 41 जना थियो। एकजना बेलायती नागरिक सायद पत्रकार हुनुहुन्थ्यो समेत गरेर 41 जना योद्धाहरूले शहादत प्राप्त गर्ने अवसर फाल्गुन 8 गतेको एउटा उत्साहबाट भएको हुँदा हामीले फाल्गुन 8 लाई एउटा शहीद दिवसको रूपमा मनाउँदै आएका हौँ। 2046 सालमा यहाँले जुलुस गर्नुभयो, जुलुसमाथि गोली चलायो। त्यही गोली चलाएको आधारमा देशभरिबाट जनता उठे र पञ्चायतलाई फालेर बहुदल ल्यायो भन्ने निष्कर्ष कुरा यही हो होइन? हजुर हजुर। अब यहाँले के को लागि चाहिँ त्यति बेला चाहिँ जुलुस गर्नुभएको थियो? पञ्चायत व्यवस्थाको अन्त्य र प्रजातन्त्रको पुनर्स्थापना नै मुख्य उद्देश्य थियो। नेपाली काङ्ग्रेस र वामपन्थीहरू मिलेर चाहिँ पञ्चायत विरुद्धमा त्यति बेला नै फाल्गुन 7 गतेदेखि नै सुरु भएको थियो होइन? हजुर, फाल्गुन 7 गतेबाट संयुक्त आन्दोलनको
थालनी भएको थियो र 8 गते भक्तपुरमा जुलुस भएको र त्यस जुलुसमा गोली चलाएको थियो। अब काठमाडौँमा ठुलो सभाव गर्यो त्यहाँ केही भएन, तर भक्तपुरमा जुलुस गर्ने बित्तिकै गोली चलायो होइन? काठमाडौँमा पनि भएको छ, जस्तो कि काठमाडौँमा सुरु चरणमा नभए पनि हजुर सबभन्दा पहिला त भक्तपुरमै भयो। फागुन 7 गते चाहिँ काठमाडौँ केन्द्रित कार्यक्रम थियो, पञ्चायती शासकहरूको पञ्च र्याली, अनि यो फागुन 7बाट जुन आन्दोलन सुरु गर्ने संयुक्त आन्दोलन हो त्यसको चाहिँ 7 गतेबाट नै काठमाडौँमा केन्द्रित कार्यक्रम थियो। अनि 8 गते अघि भने जस्तै देश बन्द अथवा नेपाल बन्दको कार्यक्रम थियो। त्यो क्रममा भक्तपुरमा बन्द गराउने क्रममा बिना चेतावनी गोली चलाएको दिन थियो त्यो। भनेपछि काठमाडौँमा भारतीय नेताहरूसहित आएर चाहिँ होइन गणेशमान सिंहको प्राङ्गणमा विरोध कार्यक्रम गरेर पञ्चायतको विरोधमा बोल्यो भन्ने कुरा सुनेका थियौँ होइन? त्योसँगै भक्तपुरमा त्यसको त्यही आन्दोलनको सिलसिलामा वामपन्थी र कङ्ग्रेस मिलेर चाहिँ ठुलो कार्यक्रम गरियो। र त्यसमाथि सबभन्दा पहिला भक्तपुरमा त गोली चल्यो र शहीद भए। त्योसँगै देशभरिबाट जनलहर आयो पञ्चायत विरोधमा होइन? यही सम्झनामा अहिले चाहिँ शहीद दिवस मनाउँदाखेरि होइन त्यति बेलाको अवस्था कस्तो थियो? यहाँले प्रत्यक्षदर्शी भएर अथवा आन्दोलनकारी भएर कस्तो भूमिकामा हुनुहुन्थ्यो? नेपाली कङ्ग्रेसले राष्ट्रिय सम्मेलन गरेको र भारतीय नेताहरूले आएर बोलेको, उनीहरूको नेपाली कङ्ग्रेसको राष्ट्रिय सम्मेलन थियो त्यो बेला गणेशमान सिंहको निवासमा त्यो कार्यक्रम भएको थियो। म आफू पनि संयोगवश त्यो ठाउँमा हेर्न जाने अवसर मिलेको थियो र माघ 5 गतेको त्यो कार्यक्रममा निश्चय पनि धेरै नेताहरूले प्रजातन्त्रको पक्षमा बोलेर जानुभएको थियो। तर त्यही बेला अब संयुक्त आन्दोलनलाई अगाडि बढाउने भन्ने पनि धेरै सुझावहरू आएको थियो। मलाई लाग्छ संयुक्त वाम मोर्चा र नेपाली कङ्ग्रेसको त्यही पछि बिस्तारै एउटा संयुक्त मोर्चा बनेर आन्दोलन अगाडि बढेको थियो। जहाँसम्म भक्तपुरको आन्दोलनको सन्दर्भमा मैले अघि पनि घटना विवरण त मैले अघि पनि सुनाइसकेँ, यहाँलाई बताइसकेको छु। त्यही कि एकदमै अब शान्तिपूर्ण रूपमा अगाडि बढिरहेको जुलुसमाथि अचानक बिना चेतावनी गोली चलेपछि त्यसको प्रभाव देशव्यापी रूपमा फैलियो र अन्ततः पञ्चायतको एउटा अन्तिम अवस्था पुग्यो, बहुदलीय व्यवस्था घोषणा गर्न बाध्य भयो। 2046 सालभन्दा पहिला 2045 साल भाद्र 9 गते भक्तपुर काण्ड भयो। त्यसमा पनि त नेमकिपा लगायत भक्तपुरवासीहरूलाई चाहिँ सरकारले चाहिँ दबाएको थियो नि होइन? त्यसैको विस्फोटन 2046 फागुन 8 गते हो भन्न मिल्छ? अब एउटा कारक त त्यो पनि हो। मेरो आफ्नो व्यक्तिगत अनुभवमा भक्तपुर काण्ड पञ्चायतको लागि निभ्न लागेको बत्ती साबित भएको म अनुभव गर्छु। यदि भक्तपुर काण्ड नभएको भए सायद भक्तपुर काण्डको माध्यमबाट नेपाल मजदुर किसान पार्टीका आदरणीय केन्द्रीय अध्यक्ष नारायण विजुक्ष लगायत 67 जनालाई ज्यान मुद्दा लगाएर धेरैलाई बन्दी बनायो र बन्दी बनाइसकेपछि मलाई अहिले पनि सम्झना आउँछ गणेशमान सिंह बित्नुभयो। उहाँले एकचोटि भन्नुभएको थियो, एकजनालाई खाने बाघले अरूलाई पनि खान सक्छ। आज नेमकिपालाई दमन गर्यो भोलि अरू पार्टीलाई पनि दमन गर्न सक्छ। त्यसकारण अब पञ्चायत विरुद्ध आन्दोलन अगाडि बढ्नुपर्छ, प्रजातन्त्रका आन्दोलन अगाडि बढाउनुपर्छ भनेर एउटा संयुक्त आन्दोलनको मेसो पनि त्यसैबाट तयार भएर अन्ततः 7 गतेबाट सुरु भएको आन्दोलन चैत्र 26 गते रातिसम्ममा अथवा 49 दिनमा पञ्चायत अन्त्य भयो र प्रजातन्त्रको पुनर्स्थापना भयो। त्यस अर्थमा भक्तपुर काण्ड पञ्चायतको लागि निभ्न लागेको बत्ती साबित भएको म अनुभव गर्छु। भनेपछि अब भक्तपुरको आन्दोलनले पञ्चायत थाल्ने अभियान चाहिँ देशैभरि फैलियो होइन? यसमा चाहिँ अब भक्तपुरबाटै सबभन्दा पहिला शहीद भए। यहाँले भन्नुभयो 40 जना शहीद भएका छन् भनेर होइन? हजारौँ जना घाइते भएका छन्। अब शहीदहरूको सम्मान गर्ने परिपाटीलाई निरन्तरता दिने क्रममा भक्तपुरका जनताले मात्र किन सम्झिन्छन् त? अब अरूले किन गरेन त्यो हामीलाई थाहा हुने कुरो भएन। तर हामी देशको लागि आफ्नो अमूल्य जीवन आहुति दिने वीर योद्धाहरूलाई कदापि कहिले पनि हामी भुल्न सक्दैनौँ। उहाँहरूकै कर्मबाट, उहाँहरूकै देनबाट अहिले हामी जुन प्रजातन्त्र पुनः प्रजातन्त्र गणतन्त्रमा छौँ, त्यो भनेको शहीदहरूको देनबाट नै हामी यो अवस्था आइराखेको भएर उहाँहरूलाई हामीले सदा सम्झना गरिराख्नुपर्छ, उहाँहरूबाट हामीले सिकिराख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा यो शहीद दिवसलाई हामीले निरन्तर अगाडि बढाउँदै लानुपर्छ। हरेक वर्ष यसलाई चाहिँ कार्यक्रममा अगाडि बढाउँदै लानुपर्छ। नयाँ पुस्तालाई विगतको आन्दोलनहरूको विषयमा जानकारी गराउँदै अगाडि बढ्नुपर्छ। नयाँ पुस्तालाई इतिहास बताउनुपर्छ अथवा ऐतिहासिक कुराहरूलाई चाहिँ अवगत गराउनुपर्छ भन्ने सारका साथ यति बेला चाहिँ अब के कस्तो कार्यक्रमका साथ हरेक वर्ष यसरी शहीद दिवस मनाउन थालेको?
अब भक्तपुर नगरपालिकाको तर्फबाट यहाँले देख्नुभएको छ हरेक वर्ष शहीद दिवसकै अवसर पारेर अन्तर्नगर खेलकुद प्रतियोगिता यो वर्ष खोखो पुरुष खोखो प्रतियोगिता भएको छ भने गत वर्ष पनि भयो। हरेक वर्ष एउटा न एउटा खेलमा शहीद दिवसको असमा खेलकुद प्रतियोगिताहरू आयोजना गर्ने निर्णय गरेको छ। निर्वाचनको क्रममा जारी प्रतिबद्धता पत्र अथवा घोषणापत्रबाट निर्वाचन घोषणापत्रमा समेत त्यो कुरा उल्लेख गरेको छ भने नेपाल क्रान्तिकारी किसान सङ्घले भोलि फागुन 8 गते बिहान 7:30 बजे भक्तपुरमा 46 सालमा शहादत प्राप्त गर्न सफल अमर शहीदहरूको स्मृतिमा एउटा शहीद स्मृति उद्यान निर्माण गरेको छ। त्यहाँ 6 जना योद्धाहरू भक्तपुरबाट त्यति बेला 6 जनाले शहादत प्राप्त गरेका थिए। अघि यहाँलाई अलमल होला, अघि मैले 4 जनाले योगदान गरेँ भनेर भने भक्तपुरमा 4 जना बित्नुभयो। त्यसको स्थानको समेत मैले अघि गरेँ। अरू भक्तपुरबाट नै काठमाडौँको भेडासिङमा पुष्परत्न साके भन्ने साथी 26 गते राति बहुदल घोषणा भएको समाचार सुनिसकेपछि टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भएको थियो। कर्फ्यू थियो। त्यो सुने बित्तिकै उहाँ बाहिर निस्किनु भयो। र कर्फ्यू मलाई लाग्छ त्यो सेनालाई त्यो सूचना पठाइसकेको रहेनछ होला। अब निस्क्यो, कर्फ्यूमा निस्क्यो भनेर उहाँलाई चाहिँ गोलीलाई भेडासिङमा उहाँले शहादत प्राप्त गर्नुभयो भने अर्को एकजना महेश श्रेष्ठ भन्ने हुनुहुन्छ, यता टिबुक्से तिरको हुनुहुन्छ। उहाँ कीर्तिपुर बस्नुहुन्थ्यो। चैत्र 24 गते कीर्तिपुरदेखि काठमाडौँसम्म पैदल र्याली आएको थियो। सायद सुन्दारा अगाडि उहाँलाई गोली लागेको थियो चैत्र 24 गते 46 चैत्र 24 गते र वीरस्थानमा उपचार हुँदाहुँदै 47 वैशाख 5 गते जुन दिन नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष लगायत भक्तपुर काण्डमा फसाइएका नेताहरूको रिहाई गरेको दिन थियो। त्यो दिन बिहान वीरस्थानमा उपचार हुँदाहुँदै उहाँको मृत्यु भएको छ। त्यो अर्थमा 6 जना योद्धाहरूले शहादत प्राप्त गर्न सफल भएका थिए 46 साल फागुन यो 46 सालको आन्दोलनमा। यी शहादत प्राप्त गरेका शहीदहरू के राजनीतिक कार्यकर्ता नेता नै थिए कि सर्वसाधारण थिए कि? अब मलाई सम्झना भएसम्म शहीद राजकुमार सुवाल त्यति बेला म नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ भक्तपुर जिल्ला समितिको अध्यक्ष पदमा थिएँ। राजकुमारजी यो भक्तपुर नगरपालिका वडा नम्बर 10 साबिक 2 त्यो वडाको वडा इन्चार्ज हुनुहुन्थ्यो भने कृष्णराम डुवाल हाम्रो किसान सङ्घमा क्रियाशील कार्यकर्ता हुनुहुन्थ्यो। भनेपछि अब छानी गोली हानेको जस्तो महसुस भयो? अब छानी भन्दा पनि अब एकदम जुलुस अनुशासित रूपमा जुलुस आइरहेको अचानक बिना चेतावनी गोली प्रहार गर्दाखेरि धेरैजसो नेपाल क्रान्तिकारी किसान सङ्घ, नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घसँग सम्बन्धित, खास गरेर नेपाल मजदुर किसान पार्टीसँग सम्बन्धित धेरै नेता कार्यकर्ताहरू दिवंगत हुनुभयो, घाइते हुनुभयो। त्यस अर्थमा धेरै कार्यकर्ताहरू चाहिँ नेपाल मजदुर किसान पार्टी र नेपाल मजदुर किसान पार्टीसँग सम्बन्धित जनवर्गीय सङ्गठनसँग सम्बन्धित साथीहरू हुनुहुन्थ्यो। अब यी सेरोफेरोमा चाहिँ अरू पार्टी नेताहरूले चाहिँ त्यो त्यति बेलाको आन्दोलनलाई चाहिँ त्यति महत्त्व दिएन। तर नेपाल मजदुर किसान पार्टीले आफ्नो कार्यकर्ता गुमाउनु पर्दाखेरिको पितालाई होइन यो सँगै जनताको प्रजातन्त्रको लागि गरेको सङ्घर्षलाई स्मरण गर्दै मनाउँदाखेरि पछिल्लो चरणमा राजनीतिक क्षेत्रमा देखेका विकृति विसङ्गति देखेर आम समुदायमा अलि वितृष्णा जागिरहेको छ भन्छन् होइन? के छ त राजनीतिक सचेतना दिनलाई लामो समयदेखि यहाँहरू लागिरहनु भएको छ। के उपलब्धि पाए त? अब पञ्चायत भएको भए एकजना पाले पुग्थ्यो होइन, अहिले चाहिँ हजारौँ राजाहरू भयो भनेर गुनासो सुनिन्छ। के भन्नुहुन्छ? तपाईँले राम्रो जिज्ञासा राख्नुभयो। मलाई एउटा के कुरा यहाँको जिज्ञासाबाट के कुरा स्मरणमा आयो भने नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष आदरणीय नारायण विजुक्सेजीले आफू जेलबाट रिहा भइसक्नु भएपछि सायद त्यति बेला एकदम चर्चित पत्रिकामध्ये, साप्ताहिक पत्रिकामध्ये एउटा मातृभूमि पत्रिका भन्ने पनि थियो। उहाँसँग मातृभूमि पत्रिकाले अन्तर्वार्ता लिनुभएको थियो। अनि त्यो अन्तर्वार्ताको विभिन्न प्रश्नको उत्तर दिने क्रममा उहाँले एउटा प्रश्नको उत्तर दिनुभएको मलाई सम्झना छ। 46 सालको जनआन्दोलन भनेको प्यास लागेको जनतालाई 1 चम्चा पानी पिए सरह भयो भनेर भन्नुभएको थियो। त्यति बेला किन त्यस्तो भयो होला भन्ने लागेको थियो। तर पछि हेर्दै जाँदाखेरि हाम्रो लक्ष्य त समाजवाद र साम्यवाद हो। प्रजातन्त्र जनताबाट आन्दोलित अथवा जनताले गरेको हरेक आन्दोलनहरूबाट कुनै न कुनै उपलब्धिहरू प्राप्त हुन्छ। त्यो उपलब्धिको रक्षा गर्दै त्यसैमा टेकेर समाजवाद र साम्यवादसम्म पुग्ने पार्टीको लक्ष्य भएको हुँदा अब यस्तो क्रियाहरू भइरहन्छ। पुँजीवादी बन्दोबस्तमा फेरि
कुनै पनि नामको सरकार किन नबनोस्, अध्यक्षले त्यो पनि भन्नुभएको छ। पुँजीवादी बन्दोबस्तमा चाहे कम्युनिस्टको नाममा सरकार बनोस्, चाहे काङ्ग्रेसको नाममा बनोस् वा संयुक्त या जेसुकै नाममा सरकार बनोस्, पुँजीवादी बन्दोबस्तमा बन्ने सरकार भनेको त्यो पुँजीपति वर्गको सञ्चालक समिति मात्र हो। पुँजीपति वर्गको सञ्चालक समितिले पुँजीपति वर्गकै हकहितमा कानुनहरू निर्माण गर्छ। अहिले तपाईँले पनि सुनिराख्नु भएको छ, गएको सङ्घीय र प्रदेश निर्वाचनमा 19 जना ठेकादारहरू जितेका छन्, जो ब्ल्याकलिस्टमा परेका ठेकादारहरू छन्। 6 जना जघन्य अपराधका अपराधीहरू जितेका छन्, 3 जना त निलम्बन भइसकेको अवस्था छ। र अहिले यो सम्पत्ति कालो धनलाई सेतो बनाउने किसिमका विधेयकहरू ल्याइरहेको अवस्था छ। एमसिसी पास गरिसकेको अवस्था छ। नागरिकता विधेयक पास गरेर राष्ट्रपतिकोमा पुगिसकेको अवस्था छ। पुँजीवादी बन्दोबस्तमा बन्ने सरकार भनेको त्यस्तै पुँजीपति वर्गकै हकहितको लागि काम गर्ने भएकोले हामीले निरन्तर जनताको प्रजातन्त्र भनेको समाजवादी गणतन्त्र मात्र हुने भएकोले समाजवादी गणतन्त्रको लागि साथीहरू निरन्तर अगाडि बढिरहनुपर्छ। निराश हुनु पर्ने अवस्था छैन, मलाई त्यस्तो लाग्छ। यो सैद्धान्तिक कुरा भयो होइन। यसो हेर्दाखेरि 2045 साल अगाडि पञ्चायत भवनसम्म होइन, नेपाल मजदुर किसान सङ्गठन चितवनदेखि बारा पर्सादेखि होइन हुम्ला जुम्लासम्म धेरै सङ्ख्यामा समर्थकहरू थियो, सङ्गठन बलियो थियो भन्थ्यो। तर पञ्चायत ढलेसँगै खुला बहुदल आएसँगै होइन सङ्गठन पनि कमजोर हुँदै गयो भन्छन् नि, के हो? अब सङ्गठन कमजोर भनेको त्यो सङ्ख्याले हुने होइन। हाम्रो पार्टी अध्यक्षज्यूले राजनीतिक कार्यकर्ताहरू सैद्धान्तिक रूपले एकदमै प्रष्ट हुनुपर्छ, अध्ययनशील हुनुपर्छ, क्रिया अन्तर्क्रियाहरू हुनुपर्छ भनेर उहाँले एकदम जोड दिनुहुन्छ। अध्ययनमा जोड दिनुपर्छ। समाजवादी प्रचार अभियानलाई साथीहरूले अगाडि बढाइरहेको छ। र निर्वाचनमा जित्यो भन्दैमा, सरकारमा गयो भन्दैमा ठुलो हुने, निर्वाचनमा हार्यो भन्दैमा सानो हुने, त्यो हिसाब होइन कि सैद्धान्तिक रूपले कसरी व्यापक जनताको बिचमा कसरी पुग्ने, त्यो कार्यमा पार्टी निरन्तर अगाडि बढिरहेको छ, अगाडि बढ्दै जानेछ। त्यस अर्थमा पनि मलाई लाग्छ निराश हुनुपर्ने अवस्था छैन। नेपाल मजदुर किसान पार्टीले सुरुदेखि नै लेनिनवादी नीति अनुसार प्रतिक्रियावादी सङ्घ संस्थाभित्र गएर पनि देश र जनताको सेवा गर्न सकिन्छ भन्ने जुन नीति छ, जुन सिद्धान्त छ, त्यो अनुसार प्रतिक्रियावादी सङ्घ संस्थाभित्र गएर पनि देश र जनताको सेवा गर्ने काम गर्दै आइरहेको छ र यसलाई अझ निरन्तर आगामी दिनमा पनि यसले निरन्तरता पाउनेछ। अब जेनियल भोगेका होइन आन्दोलनमा सक्रिय भएकाहरू चाहिँ सत्तामा पुग्छन्, मन्त्री बन्छन्, सांसद बन्छन् भन्छन् होइन। यहाँहरू 2045 साल अगाडिदेखि नै सक्रिय रूपमा राजनीतिमा जुटिरहनु भएको छ। देश र जनताका लागि सही राजनीति, सिद्धान्त र विचारको राजनीति गरिरहनु भएको छ। के पाउनुभयो, के गुमाउनु भयो? हामीले व्यक्तिगतमा केही पाउनको लागि राजनीति गरेकै होइन, देश र जनताको निस्वार्थ सेवा गर्ने उद्देश्य पाउनु भएन भनौँ होइन। अब देशले के पायो त? अब देशले अहिले प्रजातन्त्र, अघि भने नि पञ्चायतबाट प्रजातन्त्र पुनर्स्थापना भयो। प्रजातन्त्रको 10 वर्षमा दलहरूकै कमी कमजोरीका कारणले प्रतिगमन भयो अथवा प्रजातन्त्र गुम्यो। त्यसपछि फेरि 62-63 आन्दोलन भयो होइन, प्रतिगमनको अन्त्य भयो, प्रजातन्त्र पुनः प्राप्त भयो र त्यसपछि अहिले गणतन्त्र सङ्घीय राज्यमा छौँ। त्यस हिसाबले बिस्तारै उपलब्धिहरू हुँदैछन्। अझ योभन्दा पनि अगाडि बढ्नुपर्छ। मैले अघि भने कि समाजवाद र साम्यवाद नपुगेसम्म हाम्रो कदम रोकिने छैन, अगाडि बढ्दै जानेछ। त्यसो भन्दा होइन राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश बन्नु पर्यो भन्ने भयो नि होइन? एकदम। अब त्यो देशमा चाहिँ कम्युनिस्टहरू बढी छ भन्छन् होइन, तर पनि समाजवादको कुरा गर्दैन किन? अब यस्तो हो, हाम्रो पार्टी अध्यक्षजीले मलाई लाग्छ 20-25 वर्ष अगाडि नै एकचोटि भन्नुभएको थियो कि नेपाली कङ्ग्रेस र एमाले भनेको एउटै सिक्काको 2 पाटा हुन्, कम्युनिस्ट नै होइन भनेर धेरै तर्कहरू उहाँले राखिसक्नु भएको छ। त्यो कुरा हामीले अब बिस्तारै जनताले पनि बुझ्दैछन्। अब कम्युनिस्ट अघि भने नि पुँजीवादी सरकारमा जाने, आफूलाई कम्युनिस्ट भने पुँजीवादी सरकारमा जाने, अब सरकारमा गइसकेपछि समाजवाद भन्ने पनि उच्चारण नगर्ने, त्यस्तालाई कसरी कम्युनिस्ट भन्ने? त्यस अर्थमा देशमा अहिले नेपाल मजदुर किसान पार्टीले नै कम्युनिस्ट आन्दोलनलाई, समाजवादी आन्दोलनलाई अगाडि बढाउन निरन्तर प्रयासरत छन्, कार्यरत छन् र जनताको बिचमा निरन्तर गइरहेको छ। यहाँहरू त राजनीतिक प्रशिक्षणमा होइन पछिल्लो राजनीतिक गतिविधिहरूका बारेमा प्रशिक्षित हुनुहुन्छ। आम समुदायमा यी कुराहरू सही तथ्यहरू पुग्दैन होइन, जसको कारणले राजनीतिप्रति नै वितृष्णा जागिरहेको भन्छ नि।
यसमा के भन्नुहुन्छ? अब राजनीतिप्रति वितृष्णा जाग्नुको कारण अब जनताले हेरिरहेछन् नि। मैले अघि पनि भने ठेकादारहरू जित्ने, अब जघन्य अपराधका मान्छेहरू जित्ने, जसले मान्छे मार्छन् त्यही मान्छे चुनावबाट जित्ने होइन। अब जो अपराधमा जेलमुक्त भइरहेछ उनीहरूलाई छुटाउनु पर्ने, नछुटाए चाहिँ सरकारलाई समर्थन नगर्ने, यावत कुराहरूले अब जनतामा अलिकति निराशा छाउने हो। अब यो पुँजीवादी बन्दोबस्त यस्तो हुन्छ है, त्यसको विरुद्ध हामीले समाजवादलाई अगाडि बढाउनुपर्छ। समाजवादमा मात्र जनताको प्रजातन्त्र प्राप्त हुन्छ भनेर व्यापक जनताले बुझाउने प्रयास चाहिँ कार्यकर्ताहरूले, नेताहरूले निरन्तर अगाडि बढाउनुपर्छ। अब बौद्धलाई आएपछि के हुन्छ, लोकतन्त्र आएपछि के हुन्छ भन्दै गणतन्त्रसम्म आइपुग्यो होइन। समाजवाद कहिले आउँछ भनेर चाहिँ आम समुदायले पर्खिरहँदा कम्युनिस्टहरूको पनि सरकार पटक पटक हेरियो, त्यसबाट पनि उपलब्धिमूलक समाजवादमा जस्तो परिकल्पना गरेको छ त्यो अनुसार भएन भन्ने गुनासो छ नि। मैले अघि भने नि अब समाज पुँजीवादी सरकारमा जाने पार्टीहरू कम्युनिस्ट पार्टी हुनै सक्दैन। त्यस अर्थमा समाजवादको विषयमा, जनताको प्रजातन्त्रको विषयमा व्यापक जनताबीच अझ हामी निरन्तर अगाडि बढ्नुपर्छ, गइरहन्छन्। अब आजको कुराकानीमा फाल्गुन 8 गतिको शहीद दिवसको सन्दर्भमा हामीले चर्चा गर्दाखेरि होइन, अब नयाँ पुस्ता धेरै आइसकेको, पुरानो पुस्ताहरू यहाँले अघि सुरुमै भनिसक्नु भएको छ, कति घाइतेहरू बितिसकेका छन् होइन, त्यति बेलाका आन्दोलनकारीहरू कहाँ कहाँ पुगिसके होलान् होइन। के भन्नुहुन्छ आजको कुराकानीमा? अब मैले अघि भने शहीदहरूप्रति सम्मान के अरे श्रद्धाञ्जली अर्पण गर्नुपर्छ। यो योद्धाहरू जो जीवित योद्धाहरू हुनुहुन्छ उहाँहरूप्रति सम्मान व्यक्त गर्नुपर्छ, गर्दै निरन्तर मलाइलसा गर्दै आइरहनु भएको पनि छ। र शहीदहरूको जुन उद्देश्य छ त्यसलाई चाहिँ अझ अगाडि बढाउनको लागि व्यापक जनताबीच कार्यकर्ताहरू पुग्नुपर्छ, पुग्दैछन्, मलाई त्यस्तो लाग्छ। यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवादका साथ शहीद दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना। ल, धन्यवाद छ यहाँलाई पनि।